Hello, namaste everyone. I am Magnishwar Toju. As a social studies teacher and writer, once again I came up with yet another video for social studies for SEA student 2079. Okay, PABSOनमा भर्खर सम्पन्न भएको यो क्वेसन 2079 10 19 को हो। ल अघि सुरु गरौँ। इम्पोर्टेन्ट क्वेसन पनि, यो क्वेसन पनि, अर्को क्वेसनको एन्सर पनि, त्यसपछि कन्टेम्पोरेरी क्वेसन जुन भोलि हुँदैछ अथवा पछि अब एससीको लागि पनि इम्पोर्टेन्ट क्वेसन देखिन्छ, त्यसको बारे हामी कुरा गर्दैछौँ। पुरै भिडियो हेर्नु होला, तपाईँले सब्सक्राइब गर्नु होला, यो युट्युब च्यानलको सब्सक्राइब गर्नु होला है, अनि लाइक कमेन्ट सेयर त तपाईँ गर्नुहुन्छ नै, आई बिलिभ यु। अघि सुरु गरौँ। राइट इन्टु एचिभमेन्ट्स द्याट यु हेभ गट आफ्टर इन्ट्रोडक्सन अफ फेलिजम इन नेपाल। नेपालमा फेलिजम इन्ट्रोडक्सन पछि के एचिभमेन्ट पायो भन्दाखेरि लोकल डेभलपमेन्ट विथ लोकल मिन्स लोकल डेभलपमेन्ट विथ युज अफ लोकल मिन्स एन्ड रिसोर्स एउटा भयो। त्यसपछि अब प्रोभिन्स अनुसार फरक फरक यो एचिभमेन्ट हुन्छ। जस्तो कि बागमती प्रोभिन्सको इक्जाम्पल दिने हो भने वान स्कुल वान नर्स, फेरि एकपल्ट है त, वान स्कुल वान नर्स प्रोग्राम हेज बिन कन्डक्टिङ इन माई एरिया अर इन माई स्कुल भने पनि हुन्छ। ओके, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लगानी पुँजी र विकास साझेदारको नाम लेख्नुहोस्। राइट द इन्भेस्टेड क्यापिटल एन्ड इन्भेस्टेड क्यापिटल र डेभलपमेन्ट पार्टनर भनेपछि कति लगानी पुँजी गरेको छ र कति लगानी गरेको छ, डेभलपमेन्ट पार्टनरको नाम लेख भनेको छ। भर्खरै मात्र तपाईँलाई यो भन्नुपर्छ मैले। हेर्नु त, द एयरपोर्ट वाज बिल्ड विथ द हेल्प अफ 22 बिलियन कन्सेसनल लोन्स एन्ड ग्रान्ट्स फ्रम चाइनिज एक्जिम ब्याङ्क भनेर भनेको छ। यो तपाईँले लेख्नुपर्छ र यो पार्टनरको नाम लेख्नु पर्दाखेरि तपाईँले यो सबभन्दा पहिले त तपाईँले यो फोटो पनि आउनसक्छ पछि एसईको एक्जाममा। विच एयरपोर्ट इज सोन भनेर आयो भने यो तपाईँले देखाउनु पर्ने हुन्छ है। पार्टनरको हिसाबबाट एज अ पार्ट अफ चाइनिज बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई कर्पोरेसनको पार्टनरको रूपमा यसले काम गरेको छ। अब कम्पनीको नाम पनि तपाईँले लेखे पनि हुन्छ। जस्तो कि कम्पनीको नाम यहाँ तपाईँलाई देखाइहाल्छु म, CAMCEN है त, यो CAMCE। पोखरा एयरपोर्ट वाज बिल्ड बाई द चाइनिज कन्स्ट्रक्सन कम्पनी CAMCE। र यो मैले भर्खर तपाईँलाई देखाउँदैछु, यो यति देखाउनु होला बिआरआई। यो क्वेसन त अलिकति टफ नै छ है तपाईँको लागि। ओके, ल अब राइट एनी टु स्पेसालिटिज अफ द गिभन हेरिटेज साइट अफ नेपाल। गिभन हेरिटेज साइट अफ नेपाल भनेपछि विश्व सम्पदामा रहेका यो दुईवटा विशेषतामध्ये इट इज दिस हेरिटेज इज अफ चितवन नेसनल पार्क, इट इज वान अफ द वर्ल्ड हेरिटेज साइट्स अफ नेपाल। एउटा सगरमाथा एउटा चितवन हो नि है। त्यसपछि अर्को एउटा यसको विशेषता भन्नुपर्छ, इट हेज ह्युज भेराइटिज अफ एनिमल्स, बर्ड्स अथवा स्पेसली एनिमल्समा राइनासरस, इलिफेन्ट, क्रोकोडाइल तपाईँले लेख्नु होला। ओके, नम्बर 4 मा प्रेजेन्ट यर भ्युज रिगार्डिङ द रोल अफ लोकल गभर्मेन्ट इन कन्ट्रोलिङ डोमेस्टिक भाइलेन्स इन सेन्टेन्स। एउटा सेन्टेन्समा लेख भनेपछि एउटा सेन्टेन्समै तपाईँ हामीले लेख्नुपर्ने हुन्छ। त्यसकारण द रोल अफ लोकल गभर्मेन्ट इन कन्ट्रोलिङ डोमेस्टिक भाइलेन्स इज अवेरनेस, कन्टिन्युस अवेरनेस तपाईँको भाषामा है, अथवा इफेक्टिभ अवेरनेस प्रोग्राम भनेर इन माई कम्युनिटी, इन माई टोल, बाई वार्ड अर म्युनिसिपालिटी भने पनि हुन्छ है। ओके, नम्बर 5 मा प्रथम विश्वयुद्धमा है, सुन्नुहोस् है त, राइट द नेम अफ एनी टु कन्ट्रिज फर्म आफ्टर द वर्ल्ड वार आई। यसमा पनि द टु कन्ट्रिज फर्म आफ्टर द वर्ल्ड वार आई आर फिनल्यान्ड अनि अल्बानिया, युगोस्लाभिया, चेकोस्लोभाकिया है। यिनीहरूमध्ये कुनै दुईवटा क्वेसन, दुईवटा यो कन्ट्रीको नाम लेख्नु होला। ओके, नम्बर 6 मा राइट वान डिफरेन्स बिट्विन डाइरेक्ट ट्याक्स एन्ड इन्डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट ट्याक्सको डेफिनेसन दिने कि तपाईँले, ट्याक्स पेड डिरेक्टली बाई एन इन्डिभिजुअल अर अर्गनाइजेसन टु द गभर्मेन्ट इज कल्ड ट्याक्स, इज डाइरेक्ट ट्याक्स। त्यसपछि इन्डाइरेक्ट ट्याक्स भनेपछि ट्याक्स लेभिड अन द गुड सर्भिस रादर देन अन इन्कम अर प्रफिट मात्र तपाईँले लेख्नु होला। ओके, राइट अ रोल प्लेड बाई नेपाल एज अ टेम्पोररी मेम्बर, राइट द रोल प्लेड बाई नेपाल एज अ टेम्पोररी मेम्बर अफ युएन सेक्युरिटी काउन्सिल इन 2 पोइन्ट्स। अब नेपाल दुईपल्ट नेपालको टेम्पोररी मेम्बर भएको थियो युएनओको। त्यसमा दुईवटा पोइन्ट लेख्नु पर्दाखेरि नेपाल हेज बिन सेन्डिङ इट्स ट्रुप्स एज अ पार्ट अफ युएन पिस किपिङ फोर्स, एउटा लेख्नु होला। त्यसपछि नेपाल अपोज्ड एनी काइन्ड अफ टेररिजम एट द टाइम, त्यति मात्र लेख्नु होला, अरू धेरै लामो लेख्न आवश्यक छैन
है। ओके, त्यसपछि अब नम्बर 8मा न्यू प्रोभिन्स गभर्मेन्ट हेज बिन कन्स्टिट्युटेड इन यर प्रोभिन्स, वाट आर यर एक्सपेक्टेसन फ्रम द गभर्मेन्ट फर डेभलपमेन्ट अफ यर प्रोभिन्स भनेको छ। मेन्सन एनी 4 पोइन्ट्स। नयाँ सरकार गठन भएको छ हाम्रो प्रदेशमा, अब तपाईँको प्रदेशमा के अपेक्षा गर्नुहुन्छ त? अब यो क्वेसनको हकमा हामीले के लेख्नुपर्छ भन्दाखेरि जस्तो कि न्यू गभर्मेन्ट अथवा न्यू प्रोभिन्सियल गभर्मेन्ट सुड गिभ कन्टिन्युटी अफ प्रिभियस गभर्मेन्ट्स गुड डिड्स अर द टास्क। विगतका सरकारले गरेका राम्रा कामहरूको निरन्तरता दिनुपर्छ भन्नुपर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अहिलेको जुन गभर्मेन्ट छ प्रेजेन्ट प्रोभिन्सियल गभर्मेन्ट सुड वर्क इन अकर्डेन्स विथ देयर पोलिटिकल पार्टिज मेनिफेस्टो। राजनीतिक दलको घोषणापत्र अनुसार काम गर्नुपर्छ। त्यसै गरी दे सुड नट अथवा दे सुड भन्नुपर्छ, दे सुड वर्क इन ट्रु स्पिरिट अफ द फेडरलिजम एन्ड अल्सो कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधान र संहिताको मर्म बमोजिम काम गर्नुपर्छ। अर्को कुरो, दे सुड वर्क देयर डेभलपमेन्ट वर्क विथ देयर एक्टिभ पार्टिसिपेसन अफ लोकल पिपुल एन्ड ओल्ड पोलिटिकल पार्टिज रिप्रेजेन्टेड इन द प्रोभिन्सियल एसेम्ब्ली। अथवा प्रदेश सभामा जुन रिप्रेजेन्ट गरेका हुन्छन्, प्रतिनिधित्व गरेका हुन्छन्, ती सबै पार्टीको र स्थानीय जनताको सहभागितामा सम्पूर्ण डेभलपमेन्ट एक्टिभिटिजलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँले लेखे पनि हुन्छ। यो मेरो यो प्रोभिन्स हो, त्यो भनेर तपाईँले किटान गर्न यु डोन्ट निड टु स्पेसिफाई। ओके, वाइ आर स्किल ह्युमन रिसोर्स द की टु नेसनल डेभलपमेन्ट। अब यो बुकमा भएको कारणले एकदम यो पुरानो क्वेसनहरूमा हामी समय नदिउँ। अब डाइरेक्ट नम्बर 10मा जान्छु। जस्तो कि नम्बर 10ले के भनेको छ, रिसेन्टली द गभर्मेन्ट हेज डिक्लेयर टु अब्जर्भ नेसनल युनिटी 27 पौष भनेपछि हामीले नेसनल डे पढेका छौँ नि, हो त्यसै अन्तर्गत आएको एज अ नेसनल डे। राइट यर ओपिनियन विथ सम रिलेभेन्स अबाउट दिस डिसिजन अफ गभर्मेन्ट इन 4 पोइन्ट्स। भनेपछि राष्ट्रिय एकता दिवसमा जुन भिजा दिएको छ त्यसको सान्दर्भिकता, त्यसको महत्त्वको बारे लेख भनेको अवस्थामा राइट यर 4 पोइन्ट भनेको छ नि, त्यस कारण ठ्याक्क 4वटा पोइन्ट दिने बट इन्कम्प्लिट सेन्टेन्स। भनेपछि आवर नेसनल सोभरेन्टी, नेसनल इन्डिपेन्डेन्स आर इन डेन्जर अथवा आर एट रिस्क भन्ने पनि हुन्छ। द्याट्स वाइ नेसनल युनिटी इज इन निड अफ आवर भनेर एउटा पोइन्ट लेख्ने। त्यसपछि इट इज अथवा मैले भन्न खोजेको नेसनल युनिटी डे पौष 27 has a huge importance or on this day we can pay fitting tribute to our great nation builder Pitnan Saha भनेर तपाईले लेख्नु होला। त्यसपछि it has huge relevance in the present context of Nepal because we need to strengthen national unity to uplift the Nepal and to uplift the living standard of Nepal or to bring about the development of Nepal। जे लेखे पनि हुन्छ। राष्ट्रिय एकताको महत्त्व छ किन भन्दाखेरि हामी सबै एक भएर काम गर्नुपर्छ राष्ट्रिय विकासको लागि, फर नेसनल डेभलपमेन्ट भयो। त्यसै गरी अर्को वी क्यान फलो द फुटस्टेप अफ पिटन साहज गुड डिड्स अथवा टास्क अथवा वर्क भनेर हामीले यो लेख्दाखेरि बेटर हुन्छ। ओके, नम्बर 11मा जान्छु है त। सपोज यु आर अ सोसियल एक्टिभिस्ट एन्ड वर्किङ एगेन्स्ट अनटचेबिलिटी इन यर सोसाइटी। रिसेन्टली वान अफ द victims untouchable has come to you against the mistreatment of her house owner. राइट एनी 4 एक्सन यु प्रोसिड टु ब्रिङ कल्पिट अन्डर द ल। भनेपछि दोषीलाई कानुनको दायरामा ल्याउनलाई तपाईँले गर्न सक्ने चारवटा कार्यहरू भनेपछि फर्स्ट अफ अल वी निड टु नो वाट इज द फ्याक्ट बिहाइन्ड द्याट काइन्ड अफ कम्प्लेन। त्यो कम्प्लेनको पछाडि के छ भनेर हेर्ने हो एउटा काम, पहिलो काम। त्यसपछि इफ यु फाइन्ड एनी प्रब्लम or social problem, then we can complain all about it to पुलिसमा हामीले त्यो के गर्न सक्छौँ। पुलिसमा भन्दा पनि म यसमा के गर्छु भन्दाखेरि वार्ड अफिसमा भन्नुपर्छ है। तपाईँले हो कि होइन भनेर तपाईँले पत्ता लगाइसकेपछि वी क्यान कम्प्लेन टु आवर वार्ड अफिस। सकिन्छ भने वार्ड अफिसले त्यो मिलाउने हो, अथवा टोलमा कुनै एउटा गण्यमान्य व्यक्ति पनि हुनसक्छ। त्यसपछि वार्ड अफिसमा जाने हो, त्यहाँबाट भएन भने हामी पुलिसमा जाने हो। देन आफ्टर
त्यसपछि हामीले अदालतमा जानुपर्ने हुन्छ र सँगसँगै अर्को अर्को पोइन्ट भनेको वी क्यान कन्भिन्स अथवा वी क्यान मेक पिपल अवेर एबाउट ब्याड effect or mistreatment of any kind of untouchability, or we can raise अथवा we can uh, arouse भनौँ अथवा we can make people aware about the untouchability, or we can conduct mass rally against the any kind of untouchability भनेर हामी यसमा लेख्न सक्छौँ। अलिकति यो गाह्रो चाहिँ छ 11 नम्बरको, किनकि त्यो स्कुल लेभलको स्टुडेन्टलाई सोध्ने अलिकति गाह्रो क्वेसनै हो निश्चित रूपमा। ओके, अब हामी 11 पछि हामी कहाँ जान्छौँ भन्दाखेरि 12मा जान्छौँ। ओके, 12 नम्बरको म हेर्दैछु क्वेसन। ओके ल, क्वेसन नम्बर 12 को विषय जस्तो लाग्छ अहिले। ल ठिक छ, अहिलेलाई म 12 को विषय राख्दाखेरि म कहाँ जान्छु भन्दाखेरि अहिलेलाई तपाईँले इम्पोर्टेन्ट क्वेसनमा जान्छु। जस्तो कि यो एकैछिन ल, यहाँ भेट्यो भने म तपाईँलाई देखाउँदैछु। त्यही क्वेसनहरू रिपिट भएको छ, तर तपाईँलाई क्वेसन कन्थ छ मलाई, तर तपाईँलाई क्वेसन कन्थ भएको कारणले म यस प्रकार तपाईँलाई देखाउँदैछु। यो अहिले म 21 नै भन्छु है त। त्यसो भए if you are appointed an ambassador of Middle East countries from Nepal government, what kind of programs will you introduce to solve the problem faced by Nepalese labor in those countries? भनेपछि यदि तपाईँ नेपाल सरकारको तर्फबाट मध्यपूर्वी राष्ट्रहरूको राजदूत नियुक्ति हुनुभयो भने सो राष्ट्रमा कार्यरत श्रमिकहरूको समस्या समाधानको लागि के गर्नुहुन्छ भनेको छ। यहाँ के गर्नुहुन्छ भनेपछि यसमा अब यसमा त विशेष गरी हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल those people who are in the foreign employment, whether they are applying, whether they are following an important information for foreign employment issued by government of Nepal, अर्थात् वैदेशिक रोजगारको लागि जान चाहने व्यक्तिले थाहा पाउनुपर्ने कुराहरू जुन नेपाल गभर्मेन्टले इस्यु गरेको छ कि तिनीहरूले पालना गरेका छन्, त्यो एउटा हेर्नु पर्यो है। त्यसको लागि त्यो कार्यक्रम त्यो पनि एउटा कार्यक्रम हो। त्यसै गरी अर्को कुरो, if they are in the problem then we can solve or we can contact, हामीले कन्ट्याक्ट गर्न सक्छौँ। अर्को कुरो के छ भन्दाखेरि whether they are learning skill or technology required for specified job, के चाहिएको जुन कामको लागि उनीहरूले स्किल टेक्नोलोजी सिकेर आएका छन् कि छैनन् त्यो हेर्नु पर्यो। त्यसै गरी इन टर्म्स अफ इन्सुरेन्स, त्यसपछि इन्सुरेन्स को बारे भयो। त्यसै गरी एबाउट हेल्थको बारे भयो, अथवा वी क्यान चेक देयर पासपोर्ट, सिटिजनसिप, अनि त्यसै गरी यो म्यान पावर कम्पनीको कुराहरू भयो। र सँगसँगै वी सुड नो द नेचर अफ इम्प्लोइमेन्ट, कस्ट, इन्कम, अदर फेसिलिटिजका कुराहरू भयो। र सँगसँगै वी क्यान कन्ट्याक्ट मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट, मतलब यो हाम्रो श्रम मन्त्रालय छ, श्रम मन्त्रालयसित हामीले सम्पर्क गर्ने कुराहरू भयो। र सँगसँगै यो बेला मौकामा frequently we should meet them अथवा meet those people who are in foreign country भनौँ न, अथवा भनौँ who are working in the Middle East countries, अथवा एउटा इन्फर्मेसन सेन्टरको लागि, अथवा एउटा यो कन्ट्याक्ट पोइन्ट भने जस्तै टुरिस्टको लागि टुरिस्ट इन्फर्मेसन सेन्टर भन्छौँ नि हामी, हो त्यही कुराहरूलाई हामीले मतलब फ्रिक्वेन्टली वी क्यान मिट देम भनेर तपाईँले लेख्नु होला। किनकि यो 21 नम्बरको लागि यसरी यो सबै यो राजदूत लेभलको क्वेसन भनेको एकदम यो अलिकति ओभर स्मार्ट क्वेसन नै हो। तर तपाईँले मैले जुन भनेको छु त्यो मात्र तपाईँले लेखे पनि राम्रो हुन्छ। अब तपाईँले यो इफ आई वर एपोइन्टेड, इफ आई एम एपोइन्टेड भनेर यो क्वेसन अनुसार नै तपाईँले लेख्नु होला।
अब अरू क्वेसनहरू जस्तो कि दोस्रो विश्वयुद्धले एक्सप्लेन द पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट अफ द वर्ल्ड वार आई इन द वर्ल्ड त्यो भन्न आवश्यक छैन। त्यसै गरी मिसिसिपी रिभर, माउन्ट मेकेनली, पेरिज चाहिँ यो हाम्रो नर्थ अमेरिकाको लेफ्ट ह्यान्ड साइडतिर छ नि, यो क्यानाडा र अमेरिकाको बिचमा पर्ने त्यो नायग्रा फल्स माथिको त्यो अर्नीको रिभरको तल भयो। मिसिसिपी रिभर्स त हाम्रो यो मेक्सिको खाडी, मेक्सिको हुन्छ नि हाम्रो मेक्सिको गल्फ अफ मेक्सिकोको माथि भयो, त्यो भन्न आवश्यक छैन। त्यसै गरी टनकपुर यतापट्टि कञ्चनपुर जिल्लामा है कति देखाइ पनि हुन्छ, यो बोर्डर एरियामा भनौँ न है, यतापट्टि इन्डियालाई छोएको ठाउँतिर। उखु भनेपछि नवलपरासी जो चितवनको लेफ्ट ह्यान्ड साइडमा, गोसाइँकुण्ड भने पनि माथि लाङताङ नेसनल पार्क भने पनि त्यही एरियामा भयो। त्रिशुली रिभर भनेको अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, काठमाडौँ र पोखराको बिचमा ठ्याक्क त्रिशुली रिभर र त्यहाँनिर मनोकामना टेम्पल पनि पर्छ भन्दै। अब अर्को एउटा क्वेसन तपाईँलाई यो दिइराख्दाखेरि यो क्वेसन जुन मिस भएको छ यसको लागि म भन्दैछु, मेनी डाइनामिक, इनर्जेटिक एन्ड इन्डिपेन्डेन्ट क्यान्डिडेट्स गट victory in the election of 2079. How can you say that they can bring change in Nepal? है, नेपालमा अहिले जुन किसिमको स्वतन्त्र र युवाहरूले नयाँ नयाँ पार्टीहरू जुन इमर्ज भएको छ कि तिनीहरूले विकास गर्न सक्छन् त भनेर आयो भने यसमा पनि नोमा पनि तपाईँले आन्सर भन्दैछु है। यो प्याप्सनकै क्वेसनको यही क्वेसन नै हो भनेपछि यो अन्तर्गतको क्वेसन भनेपछि यहाँ तपाईँले क्वेसन पनि हुनुपर्छ। मैले एउटा पेज राख्न बिर्सेँ, मैले भन्दै थिएँ जस्तो कि यही क्वेसन हो, हेर्नु त। एन अमेजिङ interest, involvement, participation of the youths have been seen in the present politics in Nepal. Discuss the role of political parties in democracy. Role of political parties in democracy को बारेमा भन्दिनँ, बुकमा भएको कारणले टाइम छैन। तपाईँले डेमोक्रेसीको बुकमा चाहिँ छ त्यही लेख्नु। रोल अफ पोलिटिकल पार्टिज भनेपछि यो एज अ होल पोलिटिकल पार्टीको डेमोक्रेसीको लेख्ने है, लोकतन्त्र र डेमोक्रेसीको बाहेक अरू पनि। एन्ड क्यान द युथ ब्रिङ सम नोटेबल चेन्ज इन द कन्ट्री? यस, यसमा पनि दिन्छु, नोमा पनि दिन्छु। यसमा किन भन्दाखेरि दे आर इनर्जेटिक, इनोभेटिभ, एजुकेटेड है। अर्को पोइन्ट, ओल्ड लिडर्स आर टायर्ड, एक किसिमबाट है, टायर्ड अनि करप्ट, एन्ड अल्सो दे वेयर नट डुइङ इन देयर वर्क इन अकर्डेन्स विथ पब्लिक म्यान्डेट, जनताको म्यान्डेट अनुसार काम गरिरहेको छैन। अनि त्यसै गरी युथको पक्षमा युथ पिपुल आर एजेन्ट अफ चेन्ज, परिवर्तनका संवाहक हुन्। एन्ड अल्सो दे आर मेन्टली फिजिकली दे हेभ मेन्टली एन्ड फिजिकल प्रिपेयरनेस। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि दे हेभ अल्सो इन्ट्रेस्ट, दे हेभ अल्सो इन्ट्रेस्ट इन पोलिटिक्स एन्ड दे आर रेडी फर चेन्ज भनेर एउटा पोइन्ट त्यो हो भने नो, दे क्यानट, युथ पिपुल क्यानट ब्रिङ चेन्जेस, क्यानट ब्रिङ अबाउट चेन्जेसमा पनि लेख्न सक्छौँ। दे आर नट कमिटेड, दे हेभ नो एक्सपिरियन्स, अथवा ल्याक अफ एक्सपिरियन्स एउटा कुरा हो। दे आर नट कमिटेड भनेको मतलब यो छिटो यो मिडियाको भरमा जितेकाहरू भनौँ, अथवा एक्सपिरियन्स नहुँदाखेरि भनिहालेँ मैले, यो अचानक यो जोसले मात्र काम गर्दैन। पोलिटिक्स इज नट अ जोक, एउटा पोइन्ट त्यो पनि हो है, इट्स इज भेरी भेरी सिरियस जब। त्यसै गरी अघि भन्दै थिएँ नि, दे गट भिक्ट्री इन द इलेक्सन थ्रु मिडिया है, अथवा दे आर ल्याकिङ सम फिलोसोफी एन्ड दे आर नट दे डोन्ट ह्याभ एनी क्लियर आइडियोलोजी, रोड म्याप एन्ड अल्सो डिफरेन्ट भिजन्स टु ब्रिङ अबाउट डेभलपमेन्ट एन्ड देयर म्यानिफेस्टो इज अल्सो नट सेटिस्फ्याक्टोरी, सन्तोषजनक छैन भनेर हामीले देख्न सक्छौँ। अब यही सम्बन्धमा तपाईँलाई अर्को पनि एउटा क्वेसन भन्छु है त, मैले जुन बिर्सेको छु मैले भनिहालेँ नि मैले, जस्तो कि यो फेलिजमको यो फेलिजम भन्दाखेरि पनि यो नेसनल युनिटीको बारे पनि भन्ने पनि हुन्छ। जस्तो कि नेसनल युनिटी भनिराख्दाखेरि मैले अर्को पो भनेछु, मतलब अर्को क्वेसन के छ भन्दाखेरि यो इलेक्सनको बारे छ क्या, इलेक्सनको बारे भन्नु पर्दाखेरि जस्तो कि कोड अफ कन्डक्ट भन्ने हुन्छ नि, इलेक्सन कोड अफ कन्डक्ट तपाईँले कतै देख्नु भएको छ, प्याप्सनकै क्वेसन हो। फेयर इलेक्सन है, फेयर इलेक्सन भन्नाले के भन्न सक्छौँ भन्दाखेरि हामीले यो स्वतन्त्र चुनाव भन्छौँ नि होइन,
फेयर इम्प्लिमेन्टेसन अफ कोड अफ कन्डक्ट इज अ साइन अफ फेयर इलेक्सन भनेपछि निर्वाचन आचार संहिताको जुन कार्यान्वयन छ, निर्वाचन आचार संहिताको कार्यान्वयन छ, त्यो कार्यान्वयनले यो सफल चुनावको एउटा सङ्केत हो भनेर भनेको छ। यसलाई जस्टिफाई गर्नुपर्ने। हेर्नुहोस् त, यो पनि लङ क्वेसनमा आएको छ, कति गाह्रो क्वेसन छ यो, 18 नम्बरमा आएको प्याप्सनमै है। फेरि पनि भन्छु, हाउ क्यान यु जस्टिफाई इम्प्लिमेन्टेसन अफ कोड अफ कन्डक्ट इज बेस अफ फेयर इलेक्सन, अथवा स्वतन्त्र चुनावको आधार भनेकै यो निर्वाचन आचार संहिताको के हो अरे पालना हो। अब यसको लागि तपाईँले हामीले के लेख्नुपर्छ भन्दाखेरि सबभन्दा पहिले डेफिनेसन लेख्नुपर्छ कोड अफ कन्डक्ट भनेर है। कोड अफ कन्डक्ट भन्दाखेरि इलेक्सन कोड भन्दैछु है, कोड अफ कन्डक्ट अघि भन्दै थिएँ मैले। इलेक्सन कोडलाई हामी निर्वाचन आचार संहिता भन्छौँ के। रुल एन्ड रेगुलेसन मेड बाई इलेक्सन कमिसन अफ नेपाल इन फर इलेक्सन फर पर्टिकुलर इलेक्सन इज कल इलेक्सन कोड। इलेक्सन कोड भनेपछि इलेक्सन सकेपछि त्यो आफसे आफ के हुन्छ, भोइड हुन्छ, अथवा यसको मूल्य कम हुन्छ, अथवा यो इम्प्लिमेन्टेसन हुँदैन, अथवा इफेक्टिभ हुँदैन भनौँ न। अब यस डेफिनेसन सकेपछि यो इलेक्सन कोडलाई हामीले इम्प्लिमेन्टेसन किन गर्नुपर्छ, अथवा यसले इलेक्सनलाई किन फेयर गर्छ भन्दाखेरि, निष्पक्ष गर्छ भन्दाखेरि इट इन्सियर्स द पिक्चर अफ ट्रु क्यापेबल एक्सपिरियन्स लिडर एउटा भयो। त्यसै गरी इट अल्सो हेल्प्स टु इट अल्सो हेल्प्स भोटर है। भोटरलाई यसले यसरी हेल्प गर्छ कि टु युटिलाइज देयर एडल्ट फ्रेन्चाइज, अथवा राइट टु भोट, राइट टु भोटलाई युज गर्नको लागि पनि इलेक्सन कोडले सहयोग गर्छ। त्यसै गरी इलेक्सन कोड, इलेक्सन अकर्डिङ टु इलेक्सन कोड अथवा इलेक्सन कोड बार्स अथवा स्टप्स एनी काइन्ड अफ एलुरमेन्ट है, एनी काइन्ड अफ डिस्ट्रिब्युसन अफ फुड्स इन टाइम अफ इलेक्सन। इलेक्सनको टाइममा अथवा ड्युरिङ इलेक्सनमा यो मासुको पोका बेच्ने, आश्वासन दिने होइन, यी कुरा सबैलाई रोक्छ। त्यसै गरी इट हेल्प्स टु स्ट्रेन्थेन डेमोक्रेसी, प्र्याक्टिस डेमोक्रेसीलाई बचाउनको लागि, डेमोक्रेसीलाई संरक्षण गर्नको लागि, डेमोक्रेसीलाई बलियो गर्नको लागि पनि यसले हेल्प गर्छ। अर्को कुरो, इलेक्सन कोड अल्सो हेल्प्स टु मेन्टेन गुड गभर्नेन्स, असल शासन कायम गर्नको लागि पनि हो। त्यसै गरी इट अल्सो हेल्प्स टु मेक इलेक्सन ग्रान्ड सक्सेस, इलेक्सनलाई सफलतामा पुर्याउनको लागि पनि यसले सहयोग गर्छ भनेर तपाईँले लेख्नुहोला। ओके, त्यसो हो भने यो अर्को हामी क्वेसनमा जाउँ। त्यसो भए तपाईँलाई मैले क्वेसन देखाउन सकिनँ, मैले यहाँ मिलाउँदै पनि ऊ गर्न सकिनँ, त तपाईँलाई एउटा भनिहाल्छु म। यो जस्तो कि 17 नम्बरको हेर्नु त, ग्लोबलाइजेसन इज नट ओन्ली द प्रोसेस अफ एक्सपान्डिङ ट्रेड, बिजनेस एन्ड आइडियोलोजी बट अल्सो द ह्युज अपर्च्युनिटी टु गेन नलेज। यस प्रकारको क्वेसनमा तपाईँले ग्लोबलाइजेसन एउटा टाइटल दिनुहोस् होला, टाइटल दिइसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि ग्लोबलाइजेसनको डेफिनेसन दिने के। ग्लोबलाइजेसन भन्ने बित्तिकै एकोर्डिङ टु प्रोफेसर ब्राउन अ वर्ल्ड विदाउट बोर्डर त्यति मात्र भने पनि भयो। ग्लोबलाइजेसन इज द ओपनिङ अफ लोकल एन्ड नेसनलिस्टिक पर्सपेक्टिभ टु अ ब्रदर आउटलुक भनेर तपाईँले लेखे पनि भयो। र यसले नलेज कसरी दिन्छ त ग्लोबलाइजेसनले भनेपछि, नलेजको हकमा ग्लोबलाइजेसनले के गर्छ भन्दाखेरि एक किसिमबाट यो यसमा सबभन्दा बढी त यो नलेज कसरी दिन्छ भन्दाखेरि बिकज अफ ग्लोबलाइजेसन, सुन्नुहोस् है, बिकज अफ ग्लोबलाइजेसन वी क्यान गेट न्यू टेक्नोलोजी, न्यू मेसिन्स, न्यू आइडिया एन्ड नलेज अफ ट्रेड है, एन्ड अल्सो वी क्यान एक्सचेन्ज आवर कल्चर। अनि सँगसँगै वी क्यान मेन्टेन अन्डरस्ट्यान्डिङ बिट्विन कन्ट्रिज, अथवा डिप्लोमेटिक रिलेसनलाई पनि हामीले के गर्न सक्छौँ त, राम्रो गर्न सक्छौँ भनेर हामीले लेख्न सक्छौँ है। त्यसै गरी अब अर्को क्वेसनमा हामी कस्तो क्वेसन छ भन्दाखेरि, जस्तो कि यहाँ अब 40 नम्बरै जाउँ न पहिले अहिलेलाई। अफ्रिका इज कल्ड डार्क कन्टिनेन्ट। डार्क कन्टिनेन्ट किन भन्यो त, डार्क कन्टिनेन्ट किन भन्यो भन्दाखेरि इट इज लेटली नोन, एकदम सर्टकटमा भनेछु, यो सबै कन्टिनेन्टमध्ये यो लेटली नोन पछि थाहा पाएको
and many places are still unknown, अझै थाहा पाएको छैन, and many countries are underdeveloped. अनि त्यसै गरी देयर आर मेनी प्रब्लम्स लाइक पोभर्टी, एड्स त सबैभन्दा बढी छ त्यहाँ, अनइम्प्लोइमेन्ट छ, द्याट्स वाइ अफ्रिका इज कल्ड डार्क कन्टिनेन्ट भनेर तपाईँले लेख्नु होला है। अब 11 नम्बरमा जान्छु म। 11ले के भन्छ त, इट इज ब्लेम द्याट नन गभर्मेन्ट अर्गनाइजेसन वर्किङ इन नेपाल आर नट ओरिएन्टेड टुवर्ड द सोल्युसन टु द सिभियर सोसियल प्रब्लम, प्रेजेन्ट यर भ्युज इन 4 पोइन्ट्स। के एउटा दोष आएको छ भने एनजिओले नेपालमा जति पनि काम गरिरहेका छन् उनीहरूले सोल्युसन मा काम गरिरहेको छैन, झन् समस्याहरू बढिरहेका छन्। त्यसमा त के छ भन्दाखेरि एनजिओ है, नन गभर्मेन्ट अर्गनाइजेसन्स आर ल्याक इन ट्रान्सपरेन्सी एउटा है। आवर गभर्मेन्ट अथवा सिडिओ भनौँ अथवा हाम्रो लोकल लेभल भनौँ, गभर्मेन्ट्स आर नट monitoring the works of के हो त नन गभर्मेन्ट अर्गनाइजेसन। त्यसै गरी द वर्क्स डन बाई द नन गभर्मेन्ट वर्किङ इन नेपाल आर सिटी सेन्ट्रिक, दे आर नट रिचिङ रुरल एरियामा गइरहेको छैन भनेर हामीले भन्न सक्छौँ। एन्ड अर्को कुरो, द एक्टिभिटिज अफ एनजिओज आर अथवा द एक्टिभिटिज अफ एनजिओ आर जस्ट फर फर्मालिटी अथवा दे आर सोइङ जस्ट फर्मालिटी, पुरा औपचारिकता मात्र उनीहरूले पुरा गरिरहेको छ भनेर हामीले भन्नुपर्छ। अब लास्ट क्वेसन तपाईँलाई दिँदैछु। अर्को मैले छुट्याएको एउटा मैले छ भने मैले यहाँ हेरेँ होइन एउटा पेज, त्यो पेजमा के छ भन्दाखेरि जस्तो कि अहिले नयाँ नयाँ पोलिटिकल पार्टीहरू त आयो होइन, त्यो नयाँ नयाँ पोलिटिकल पार्टीहरू आयो मैले भनिहालेँ। अहिले हाम्रो अहिले पार्लियामेन्टमा 12वटा पोलिटिकल पार्टी छन् होइन, 12वटा पोलिटिकल पार्टीहरू छन्। वाट काइन्ड अफ कन्क्लुजन क्यान वी ड्र फ्रम द इलेक्सन अफ 2079 अथवा वाइ, अघि भने नि मैले इन्डिपेन्डेन्ट भयो होइन। अब क्वेसन जुनसुकै आए पनि यो क्वेसन मैले निकालिरहेको छु। मैले यो डाइनामिक त नबनाउँ, वाइ न्यू पोलिटिकल पार्टिज अथवा वाइ आर न्यू पोलिटिकल पार्टिज इमर्जिङ भनेर आयो भने के भन्ने भन्दाखेरि, अथवा यो अहिले नयाँ किसिमको जुन पार्टीहरू आइरहेको छ, नयाँ नेताहरू जन्मिरहेका छन्, यो किन होला भनेर क्वेसन आएको खण्डमा तपाईँले के भन्नुपर्छ भन्दाखेरि, बिकज अफ लङ रेनिङ पोलिटिकल इन्स्टेबिलिटी, लामो समयदेखि राजनीतिक अस्थिरता छन् नेपालमा हो, त्यो कारणले आएको भन्नुपर्छ। अर्को ओल्ड एन्ड रुलिङ पार्टिज, बिग पोलिटिकल पार्टिज वेयर नट फुलफिलिङ देयर म्यानिफेस्टो, राजनीतिक दलले जुन पुराना राजनीतिक दलहरूले ठुला दलहरूले आफ्नो म्यानिफेस्टो अनुसार काम गरिरहेको छैन। अनि अर्को कुरो, दे वेयर अलवेज बिजी इन पावर सेयरिङ भनेपछि भागभन्डा गर्ने तपाईँको, अथवा हाम्रो राजदूत नै भागभन्डा, यति दुःखद कुरो छ कि न्यायाधीशहरू समेत भागभन्डा हाम्रो सर्वोच्च अदालतमा। अनि त्यसै गरी हाम्रो यो युनिभर्सिटीहरू भयो र विभिन्न यो इलेक्सन कमिसन विभिन्न कन्स्टिट्युसनल अर्गानमा भयो। अनि अरू पनि लेखे पनि हुन्छ, बिकज नेप्लिज पिपुल आर फेसिङ डिफ्रेन्ट प्रब्लम्स लाइक अनइम्प्लोइमेन्ट भयो, करप्सन भयो होइन, प्राइस हाइक भयो, एन्ड अल्सो youth people are also having interest, they are generating themselves interest in politics, and that's why new emerging new dynamic अथवा youth people got victory in the election of 2079 भनेर तपाईँले लेख्नु होला भन्दै यो भिडियो लामो भए जस्तो लाग्छ। अझ इफ पोसिबल म अर्को भिडियो लिएर आउँछु। अहिलेको लागि सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन, लाइक कमेन्ट एन्ड सेयर। थ्याङ्क्स फर वाचिङ। अरू भिडियो तपाईँले हेर्नु होला है त। सोसियल स्टडिज फर एसी पनि छ, नेपालको म्यापको लागि, विभिन्न यो कन्टिनेन्टको म्यापको लागि, र कन्टेम्पोरेरी क्वेसन इलेक्सनको त धेरै भिडियोहरू गइसकेको छ, तपाईँले अलिक चेक गर्नु होला। अल द बेस्ट फर एक्जामिनेसन।